पछिल्लो समय फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा बढ्दै गएको असभ्यता र विकृतिप्रति नागरिक पनि चिन्तित भएका छन्। पश्चिमा संस्कृतिको अनुकरणका कारण पूर्वीय सभ्यताका पर्खाल भत्किन थालेको भन्दै नियमनको माग बढेको छ। आविष्कार, नूतन अनुसन्धान, नवीन ज्ञान खोजी र अग्रजका अनुभव स्वीकार्ने प्रवृत्ति सामाजिक सञ्जालमा फिटिक्कै देखिँदैन। सभ्यता, शुद्ध आचरण, परम्परा र मौलिकतामा पनि निमिट्यान्न पार्दैछ सामाजिक सञ्जालले। सत्ताको बागडोर सम्हालिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला टिप्पणी सामाजिक सञ्जालले निम्त्याएको विकृति नियन्त्रणमै केन्द्रित छ। पत्रकारले पाल्दैन तपाईँको यो एउटा ट्रेन हो। भाषा, संस्कृति र कलाका आफ्नै मर्यादा हुने हुँदा आफ्नोपनमा जोड दिन प्रधानमन्त्री ओलीको आग्रह छ। त्यसो त बढ्दो विकृतिलाई लिएर वृद्ध वृद्धादेखि युवा पुस्ता समेत निकै चिन्तित देखिन्छन्। बढ्दो बेरोजगारी र पश्चिमा संस्कृतिको प्रभावका कारण मौलिकता हराउँदै गएको कतिपयको बुझाइ छ। सरकारले बेलैमा कानुनी कदम चाहिँ चाल्नुपर्छ, किनकि युवाहरू यत्तिकै बेरोजगार भएर पनि त्यतातिर लागेको जस्तो लाग्छ, होइन? अलिकति सरकारले बेलैमा ध्यान पुर्याउनु पर्छ, मर्यादामा बसेर बोल्नुपर्छ र सबैले भोलि गएर आफूलाई परे जस्तै अर्काले भन्दाखेरि आफूलाई पनि भन्दा कस्तो हुन्छ भन्ने भावना राखेर बोल्नुपर्छ र पद परेजमा आफ्नो उमा राखेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। सामाजिक सञ्जाल रचनात्मक, सृजनशील हुनुपर्छ, विकृति नियन्त्रण केन्द्रित हुनुपर्छ, नवीन अभ्यास र आविष्कार केन्द्रित हुनुपर्छ। तर विकृति, अपराध, अराजकताको खानी बन्दैछ सामाजिक सञ्जाल र नियमनको आवाज उठेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा बढ्दै गएको विकृतिप्रति सरकार र युवा पुस्ताको निकै चासो देखिन्छ। यसको नियन्त्रणका लागि सबै वर्ग उत्तिकै सचेत हुनु आवश्यक छ। क्यामेरामा प्रमण डङ्गलका साथ कान्ति नेउपाने, काठमाडौँ।